नमस्कार आदरणीय दर्शक महानुभाव बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषय वस्तु र अतिथिका साथमा उपस्थित हुने यो कार्यक्रमको नयाँ श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयसहित उपस्थित भएका छौँ आज हामी चर्चा गर्दैछौँ पश्चिम नेपाल बस व्यवसाय सङ्घ जो नेपालकै सबैभन्दा ठुलो बस व्यवसायीहरूको छाता सङ्गठन हो यो संस्थाको हुन गइरहेको अधिवेशनका सन्दर्भमा र यो संस्थामा भइरहेका क्रियाकलापका सन्दर्भमा कुराकानी गर्दैछौँ पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दादि खरेल आज हाम्रो अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई हस् धन्यवाद छ आरामै हुनुहुन्छ राम्रै छ अधिवेशनको तयारी कसरी अगाडि बढाएछ करिब करिब अन्तिम चरणमा छ लगभग तयारी लगभग पुरा भयो भन्न पनि मिल्छ त्यस्तो खासै त्यस्तो छैन अब यो देशभरिकै ठुलो यातायात व्यवसायीहरूले आशा र भरोसा गर्ने संस्था हो होइन यसको नयाँ नेतृत्व पनि चयन हुने हुँदै गएका कारणले पनि चासो बढी भयो होला नयाँ नेतृत्व चयन प्रक्रियाका सन्दर्भमा र यसअगाडि यहाँले आफ्नो कार्यकालमा गरेका क्रियाकलापका सन्दर्भमा संक्षिप्तमा बताइदिनुहोस् यस्तो छ नयाँ नेतृत्व अब मूल नेतृत्व गरिसकेपछि त्यो नेतृत्व चयन गर्ने अवसर व्यवसायको व्यवसायले हाम्रो सम्पत्ति कसलाई जिम्मा लाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरो नजिकबाट अँगालिसक्नु भएको छ र विशेष गरी मलाई पटक पटक नेतृत्व प्रदान गर्ने मेरो आदरणीय यातायात व्यवसायहरू उहाँहरूलाई कसी लाउनु पर्ला जस्तो मलाई लाग्दैन त्यसले गर्दा म त्यो बाटो जान चाहिँ र अन्तत मैले गरेका कुराहरू भन्दा पनि तपाईँहरू आफै समाजले तपाईँहरू एउटा खोजमूलक पत्रकारिता र जनताको यथार्थ ल्याउन सक्ने मिडियाकर्मी साथीहरू तपाईँ आजभन्दा 16-14-15 वर्ष अगाडिको परिस्थिति र अहिलेको परिस्थिति र यो संस्थाको गरिमाको विषयमा मलाई लाग्छ मैले आफूले दिएको जुन ढङ्गले यातायात व्यवसायले यत्तिको मान्छेलाई हामीले हाम्रो सम्पत्तिको रक्षाको निम्ति र संस्थागत मर्यादाको निम्ति भनेर पठाइएर जुन जिम्मेवारी दिएको मैले यो संस्था गरि यो संस्थाको गरिमा घटना दिएको छैन एउटा इँटा थप्ने काम गरेको छु त्यसले गर्दा मैले राम्रा काम यो गरेँ त्यो गरेँ भनिरहँदाखेरि यो अहिले अधिवेशनको मुखमा आएर प्रचारवादीका कुरा पनि हुन सक्लान् यद्यपि त्यसरी लिन उपयुक्त हुँदैन तर समस्या पनि छन् चुनौती पनि छ र अवसर पनि छ अवसर चुनौती यस मानेमा छ अहिले पछिल्लो पटक हामीसँग नीति निर्माण तहमा जुन राज्यबाट गराउनु पर्ने कामहरू बहुदल आइसकेपछि जति महिना भयो त्योभन्दा जति वर्ष भयो त्योभन्दा बढी वर्ष बढी व्यक्तिहरू प्रधानमन्त्री फेरिने मन्त्रीहरू फेरिने परिस्थिति छ हामीहरूले त्यहाँ काम लिन सकेका छैनौँ र यातायातको सिङ्गो नीति बनाउन नसकेका कारणले गर्दाखेरि नै हामी अलिकति बढी कुण्ठित भएका छौँ र देशले विकास निर्माणको काममा गतिशीलता प्रदान गर्न नसकेको सङ्क्रमण परिस्थितिमा विशेष गरी मुगलिङ नारायणगढका बाटा जस्ता सवारी अत्याधिक चल्ने क्षेत्रहरू पश्चिम नेपालले भैरव काठमाडौँका रुटलाई मात्रै प्रत्येक 5-5 मिनटमा भैरव काठमाडौँका सेवाहरू दिवामा प्रदान गरेको थियो रात्रिमा प्रत्येक 15 मिनटपछि हाम्रा सेवाहरू प्रदान गर्ने क्षेत्र त्यो बाटोको कारणले गर्दाखेरि हाम्रा व्यवसायहरू हतहत मर्गामा परेको परिस्थिति छ र समान्तर संस्थाको निम्ति हामीसँग व्यवसायमा बढ्दो क्रम व्यापारीकरण बढ्दो छ मुलुकमा कसरी पैसा कमाउने भन्ने मान्छे त एउटा नेतृत्वमा राजनेता होस् चाहे प्रहरीको प्रमुख होस् यी सबै एउटा चङ्गोरमा भ्रष्टाचारमा परेका परिस्थितिमा पनि यो व्यवसाय अलिकति मर्यादित थियो भन्ने हामीलाई लाग्थ्यो तर पछिल्लो पटक केही साथीहरू आफूले आफूलाई पदाधिकारी हुँ भन्ने आफूले आफूलाई कार्यसमितिभित्रका सदस्य हुँ भन्नेले त्यो प्लेटफर्मबाट भित्रबाट बसेर व्यवसायको रक्षाभन्दा पनि व्यापारीको रक्षा कसरी गर्न सकिन्छ र व्यापारी बनेर कसरी दुई पैसा आर्जन गर्न सकिन्छ भन्ने खालको सङ्ख्या बढेका कारणले गर्दाखेरि पनि यो चुनौती त्यहाँनिर छ त्यसले गर्दा यो महत्त्वपूर्ण पाठ कहाँनिर हो भन्दा तपाईँको मिडिया हेर्ने आदरणीय व्यवसाय मित्रहरू उहाँहरूले यो कुरा बुझ्न जरुरी छ अहिले म राजनीतिक पार्टीको प्यानल भन्दा नि व्यवसायको पार्टीको प्यानल हो भन्ने यस्ता पत्र पत्रिका पढ्न पाइन्छ त्यो आवाज दिइरहँदाखेरि मैले कुनै पत्रकारले हेर्दाखेरि प्रत्याशीको उम्मेदवारहरूले यो संस्था धराशायी भयो यत्तिको धराशायी कहिले भएको थिएन भनिरहँदाखेरि मलाई हाँसो पनि लागिरहेको छ मैले कुन शब्दले त सम्मान गर शब्दलाई उत्तर दिने कहाँनिर भन्दा यो संस्था आजभन्दा 14 वर्ष अगाडि 15 वर्ष 16 वर्ष अगाडि जो मेरो आदरणीय मित्र गुरुजी मान्छु मैले त उहाँले नै मलाई यहाँ ल्याउनु भएको सल्लाहकारमा
त्यो बेलाको संस्था र त्यो बेलाको गरिमा र त्यो बेलाको परिस्थिति हेर्दाखेरि मलाई लाग्छ आजभन्दा 12-14 वर्ष अगाडि गरेका खर्च र अहिले गरेका खर्चमा हामी यो खर्चमा बराबर छौँ भने यो संस्थाको स्टार्टस हिजोको त्यो खालको वातावरण के थियो र अहिले बाहिरी वातावरण के छ भन्ने कुरो अरूले मूल्याङ्कन गर्ने मैले भन्नुपर्ने कुरा हो त्यसले गर्दाखेरि जुन कुरा बोल्दाखेरि पनि जुन कुरा गर्दाखेरि जो बाहिर भए पनि चुनाव एउटैले जित्ने हो जो बाहिर भए पनि त्यो संस्थालाई ती व्यवसायले जित्ने वातावरण बनाउन हामीले तयार हुनुपर्छ हामी यो तहमा उठिरहँदाखेरि हामीले यो नेतृत्व लिइरहँदाखेरि भोलि प्रतिशोधको भावना जगाएर गइयो भने पक्कै पनि यो भोलि दुर्घटना पर्न सक्छ त्यसले गर्दा म सम्मान गर्न चाहन्छु मेरो विषयमा मैले प्रत्याशीको उम्मेद्वार हुनुभयो भन्ने कुरामा मैले गर्व कानिरह भन्दाखेरि म यस्तो व्यक्तिसँग चुनाव लड्दैछु जो व्यक्तिले मलाई त्यो संस्थामा ल्याउनु भयो मेरो त गुरुजी भन्नु पर्छ गुरुसँगै लड्दै हुनुहुन्छ गुरुसँगै लड्दैछु मलाई हिजो जस्तो तनाव छैन हिजो मभन्दा जुनियर साथीहरूसँग म लड्न पर्ने परिस्थिति थियो वरिष्ठ भइसकेका साथीहरूसँग भने मेरो त जिते पनि जित हारे पनि जित म दुइटै कुरालाई मैले प्राप्ति पाएको व्यक्तिलाई मलाई टेन्सन छैन तर अब त्यो भनिरहँदाखेरि बाहिरबाट आउने शब्दहरू र चलाउने पत्रकार मित्रले चलाउने कलममा पनि कहीँ फरक पऱ्यो भने त्यसले भोलि बिहान त्यो संस्थाभित्र रहेका एकतामा अनेकता आउन सक्छ तपाईँलाई आज भनौँ मैले त्यहाँभित्र निर्वाचित अध्यक्षभन्दा पनि पूर्व अध्यक्षबाट चुनिएको संयोजक म त्यो कमिटीको सचिव भएर मैले काम गरेको ठाउँ हो मैले त्यो संस्थालाई त्यो गरिमा बचाउनको निम्ति मैले पूर्व अध्यक्षको स्थानलाई मैले सम्मान नगरेको ठाउँ छैन त्यसले गर्दाखेरि चुनावी मैदानमा मैले जसरी पनि चुनाव जित्छु चुनाव जित्नु ठुलो कुरो होइन चुनाव जितिसकेपछि चलाउनु ठुलो कुरो हो मैले त्यता हेरेको छु मलाई चुनाव जित्नलाई म जितौँला हारौँला मलाई थाहा छैन तर मैले चुनाव जितेँ भने मैले जितिसकेपछि मलाई चलाउन सबैको सहकार्य सबैको सहयोग चाहिन्छ भन्ने मेरो बुझाइ छ त्यसर्थमा कसले के बोल्नु म त्यतातिर जान चाहन्न तर एउटै खण्डन गर्न चाहन्छु कि यो संस्था अहिलेसम्मकै धराशायी होइन अहिलेसम्मकै सुविधामा नेपालमा पहिलो संस्था सबभन्दा धेरै सवारी साधन भएको संस्था र नेपालमा पहिलो संस्था आफ्नो गरिमामा स्थापित गर्न खोजेको संस्था रहेको संस्था धराशायी भन्दा पनि स्थापित हिजोको दिनमा त्यही संस्था एउटा गाडी विस्थापित गर्दाखेरि 1.5 लाख रुपियाँ विस्थापित रकम व्यवसायले पाउनुपर्ने ठाउँमा 25,000 रुपियाँ पाएर 1.5 लाखको हिसाब मिलान गरेको संस्था आज आएर 6 लाख रुपियाँ आज विस्थापित गरेर भोलि लाने व्यवसायहरूले सायद त्यो मूल्याङ्कन गर्लान् त्यसले गर्दा जुन कुरा गर्दाखेरि आफैमा हिलो छ्यापिने त्यो काम गर्न हुँदैन मेरो एउटा अनुरोध हो रह्यो अब त्यसपछिको गतिविधिको हकमा हामी प्रयत्नशील छौँ हामीहरूले त्यसलाई एक सूत्रमा बाँध्नको निम्ति त्यस्ता सोचका साथ म अगाडि बढेको छु चुनौती छ हामीहरूले राज्यको तहमा नीति निर्माण गर्ने सन्दर्भमा होस् राज्यले यी व्यवसायहरूलाई हेर्ने दृष्टिकोणका कुराहरू होस् यी कारणले गर्दाखेरि पनि हामीहरू अलिकति मर्गामा परेका छौँ विशेष अन्तत हामीलाई पछिल्लो पटक देखेका संस्थाहरू समान्तर संस्था भए संस्थागत रूपमा समान्तरलाई दोष दिनुभन्दा पनि हामीभित्र रहेका त्यहाँका त्यो संस्थाको गण्यमान्य पूर्व अध्यक्षदेखि लिएर वर्तमान के अरे पूर्व पदाधिकारीदेखि लिएर पूर्व कार्य समितिदेखि लिएर वर्तमान कार्य समितिका साथीहरू पनि चलखेलले आफ्नै अनुकूलतामा मैले यो संस्थामा यति क्यु पाएँ मलाई यत्रो यो व्यवस्थापन नमिलाइदिए म अर्को संस्थामा जान्छु भन्ने खालका साथीहरूको सङ्ख्या बढ्दो क्रम र व्यवसायमा व्यापारीकरणको चलखेल बढ्दो क्रम यी कारणले गर्दाखेरि पनि हामीलाई केही पछिल्लो पटक अप्ठ्यारा परेका हुन् यो चिरफार गर्नको निम्ति अहिलेको अधिवेशन महत्त्वपूर्ण हुन्छ र यो अधिवेशनले महत्त्वपूर्णका साथ हेरेको छ लिएका छन् यातायात व्यवसायलेलाई कसी लाउनु पर्ने आवश्यकता छैन र मेरो सवालमा म यत्रो पटक यत्रो वर्षौँदेखि म एउटा तलदेखि माथिसम्म आइसकेको मान्छे मलाई म यस्तो म उस्तो मैले यो गर्छु त्यो चाहिँ पर्दैन तर सुविधाका कुरा गर्नुहुन्छ नेपाल बस व्यवसायी र दधि खरेल परिपूरक जस्तै सुनिन्छ यो कसरी भयो मेरो लगन हो मैले राति मेरो कुखामा मैले श्रीमती र बच्चा बच्ची लिएर सुत्ने बेलामा मोबाइल लिएर सुत्छु मलाई कुनै पनि यातायात व्यवसायले सम्पर्क गर्न पर्दा 24 घन्टा खुला छ मेरो चेम्बरमा आउनलाई कुन मजदुर हो कुन साहु हो समस्या लिएर आए जो पनि मेरो लागि खुला छ त्यसले गर्दा म तानासा होइन तिनको सहकार्य गरेर काम गरेको भएर मैले तिनीहरूको मन जित्न सफल भएर म यहाँसम्म आएको हिजोको दिनमा इतिहास हेर्नुहोस् आज राजनीतिक गर्दिनँ भन्दा पनि जतिसुकै कुरा गर्दा नि प्यानलका कुराहरू कुरा आएका परिस्थिति छन् भने हिजोको दिनमा नेपाली कङ्ग्रेस र एमाले एकातिर भएर पनि चुनाव लडे मान्छे हो म त भनेपछि साँच्चै म माओवादीकै तर्फबाट माओवादी मात्रै भएर म चुनाव लडेको भए सायद त्यो ठाउँमा मेरो आदरणीय ठुला ठुला नेताहरू लडेको भए पनि सायद त्यो ठाउँमा जित हासिल हुन्थेन होला राजनीतिक लोकतन्त्रमा एउटा बेस हो
राजनीतिक आस्थाको कारणले त्यो राजनीतिकलाई व्यवसायलाई परेका अन्यायमा प्रयोगको रूपमा लिएर आएर काम लिन सक्ने आफ्नो खुबी हो। सबैलाई सन्तुलन राख्न सक्न पर्ने त्यहाँको आवश्यकता हो। यो होइन म फल्नु पार्टीको मान्छे हो, मैले झन्डा गाडेर चलाउँछु। कुनै पनि यातायात व्यवसायलाई सोधिदिनुहोस्, बुझिदिनुहोस्, भनिदिनुहोस् र कुनै पनि सामाजिक गतिविधि भएका संस्थालाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। तपाईँहरू पत्रकार जगतमा भएको भएर कि दधिखरले कलम चलाउँदा यो पार्टी आफ्नो पार्टीको अनुकूलतामा आफ्नो स्वार्थमा कहीँ दधिखरले चलाएको ठाउँमा सवारी साधन चलाएको ठाउँमा बढ्ता क्यु खायो या कहीँ आफ्नो अनुकूलतामा कलम चलायो या आफ्ना छोराछोरी भाइ भतिजा नातिदारलाई त्यो संस्थामा कर्मचारी राख्यो। यिनी कुराहरूलाई जोडिँदाखेरि मलाई के लाग्छ भने मैले मेरो लागि होइन, मैले यातायात व्यवसायको लागि अनवरत रूपमा खटेको छु, अनवरत रूपमा मैले आफ्नो बुद्धि विवेकले भ्यासन कार्य गरेको छु। त्यो कारणले पनि यातायात व्यवसायसँग म नजिक हुन सफल भएको। अब अर्को एउटा महत्त्वपूर्ण सवाल, पश्चिम नेपाल बस व्यवसायी सङ्घले प्रदान गर्ने सेवा, आम सेवाग्राहीहरूले यात्रुहरूले लिने गर्नुहुन्छ होइन, यो समयक्रम अनुसार जस्तो हामी पूर्वाधारको कुरा गरौँ, सडक स्तर उन्नतिको कुरा गर्छौँ, त्यस्तै बसहरूको स्तर उन्नति गर्न, आधुनिक समय अनुकूलका बसहरूको परिवर्तन गर्नका लागि चाहिँ यो समितिले कस्तो खालको भूमिका खेलेको छ? यस्तो छ, अब राज्यले 20 वर्षको नीति ल्याएको छ, अझै कार्यान्वयन गर्न सकेको छैन। राज्यले 20 वर्षको नीति ल्याइरहँदाखेरि एउटाको सम्पत्ति 20 वर्षपछि चलाउन पाउनुहोस् भन्दाखेरि उसको दायित्व के त, राज्यको दायित्व 20 वर्षमा त्यो सवारी साधनले उसले लगाएको लगानीको सुरक्षित हुन्छ, उसले लगाएको लगानीको प्रतिफल पाउँछ र यसलाई 20 वर्षपछि पनि डिस्पोजल गर्दा हामीले सुविधा दिनु पर्दैन भन्ने खालको सोच नीति कहाँनिर छ त? कहीँ पनि छैन, हच्चैको भरमा छ। र अर्को कुरा, हामीहरूले राज्यले 20 वर्ष ल्याएको कुरा हामी विरोधी होइनौँ। हामीसँग 20 वर्ष होइन, हामीसँग त 16 वर्षभन्दा सवारी पुरानो सवारी साधन छैनन्। हामीसँग सडकको भौगोलिक कारणले अवस्थाअनुसार हामी सडकको साधनको व्यवस्थापन गरेका छौँ। कुन कस्तो सवारी साधन कस्तो ठाउँमा चलाउने भन्ने व्यवस्थापन गरेका छौँ। विशेष गरी हामी दुर्घटना न्यूनीकरण नजिकबाट हेरेका छौँ। दुर्घटना भनेको एउटा महत्त्वपूर्ण पाठ, कसैले अनाहकमा ज्यान गुमाउनु नपरोस् भनेर हामी त्यसलाई लिएका छौँ। त्यसको तपाईँको सँगसँगै यात्रुहरूको जनचाहनालाई मध्यनजर राख्दै समय सापेक्ष परिवर्तन हामी गरेका छौँ। हामीसँग जस्ता भने त्यस्ता सवारी साधनहरू छन्। त्यति मात्रै होइन, हामीहरूले जनतालाई सेवा दिने विषयमा जनता संस्थागत रूपमा हैसियत कहाँनिर पहिचान हुन्छ, जहाँ असहज भयो त्यहाँनिर त्यसको हैसियत थाहा हुन्छ। मा भूकम्प गएको बेला हेर्नुहोस्, हामी त 300 गाडी लिएर हामी उद्धार गर्न गयौँ। त्यो होइन, नियमित रूपमा विजयादशमीको अवसरमा जति पनि राजधानीबाट बाहिरिने र यो पुटल क्षेत्रबाट पाहाडतिर जाने सवालमा छतमा बसेर यात्रा गर्नु पऱ्यो, या दसैँ मनाउनु जाँदा दशाको रूपमा परिणत भएर दुर्घटना भयो, या कसैले अकालमा ज्यान गुमाउनु पऱ्यो छताडा खसेर, यी कुरा त समाचार सम्प्रेषण गर्न पाउनु भएन। त्यति मात्रै होइन, हामीहरूले एकतर्फी रूपमा यहाँबाट काठमाडौँ सवारी साधन पठाउँदाखेरि राज्यको उपस्थिति होइन, हाम्रा व्यवसायको थोपा थोपाबाट जम्मा गरेको पैसाले हामी डिजलको व्यवस्थापन गरेर पनि हामीले जनतालाई घर घर पुर्याउने कार्य गरेका छौँ। यिनै कुराको मूल्याङ्कन जनता यात्रुहरूले गर्नुभएको छ। हामी यात्रु मैत्री वातावरण बनाउनुको निम्ति अनवरत रूपमा त्यसमा पनि हाम्रो ध्यान पुगेको छ, हामी पुर्याउँछौँ र समय सापेक्ष विकास क्रमको सँगसँगै हामीहरूले त्यसलाई परिवर्तन गरेर लान्छौँ। हामी प्रदेश नम्बर 5 को राजधानी बुटवल, यहीँ प्रधान कार्यालय छ यहाँ होइन, यहाँका छोटा सवारी साधनहरूको स्तर उन्नतिको अपेक्षा पनि सेवाग्राहीहरूले गरे होलान् होइन, यहाँहरूले केही समय अगाडि पनि भन्नुभएको पनि भएको थियो होइन, हामी अझ व्यवस्थित ढङ्गका गाडीहरू ल्याउँछौँ, त्यो कहिले आउँछ? होइन, हामीसँग छन् त, हामीसँग आइरहँदाखेरि अहिले तपाईँले बुटवल भैरवको बाटोको हकमा तपाईँहरूले जस्तो हामीहरूले गाउँ नगर कन्सेप्ट ल्यायौँ, हरेक गाउँ गाउँहरू आज नगरपालिका भएका छन्। हरेक नगरपालिका गाउँपालिकाबाट गाउँदेखि सहरसम्म जोड्ने काम त हामीले गऱ्यौँ। मलाई लाग्छ त्यो बेलाको तत्कालीन भोजप्रसादजी मेयर हुँदाखेरि गाउँ नगर कन्सेप्ट उहाँले ल्याएर हामीसँग सहकार्य गर्नुभयो, त्यो अवसर हामीलाई प्रदान गर्नुभयो र उहाँले देखाएको बाटोमा आज समग्र रूपमा गाउँदेखि सहरसम्म जोड्ने काम भयो। आज प्रदेश नम्बर 5 को बुटवल राजधानी हुँदैछ, यातायातको केन्द्रबिन्दु भनेको राजधानी यो हो, यो क्षेत्रबाट हरेक भूभागमा हाम्रा सवारी साधन गएका छन् भने अब नपुगेका ठाउँमा पनि हामीले त्यहाँ दृष्टिकोण पुर्याउनुपर्छ। राजधानी भइसकेपछि राजधानीमा कस्ता सवारी साधन चलाउने, हामीहरूले विशेष गरी छोट साना सवारी साधन भन्दा पनि अब सरकारकै नीति मास ट्रान्सपोर्टको सोच छ, हामी ठुला सवारी साधनलाई कसरी व्यवस्थापन व्यवस्थित गर्ने र यो राजधानीको विषयमा राजधानी आउँदाखेरि सार्वजनिक सवारी साधन चढेर जान सक्ने वातावरण हामी बनाएनौँ भने यो पेसा धरापमा पर्छ। सार्वजनिक सवारी साधन सार्वजनिक महत्त्वका विषय भएको कारणले गर्दाखेरि कमसेकम दाङबाट नेपालगञ्जबाट बुर्तिबाङ मानस गुल्मीबाट यो क्षेत्रबाट झरिरहँदाखेरि यो प्रदेशबाटका मान्छेहरू आइरहँदाखेरि कमसेकम सरल तरिकाले
सार्वजनिक बसबाट आउँदाखेरि त्यो खालको वातावरण गराउन सकेन भने पक्कै पनि हामी बुटवलवासी हुँ भन्ने गर्व गर्नलाई त्यहाँनिर पनि हामीलाई चुनौती थपिन सक्छ. त्यस अर्थमा यो संस्था आफैमा ठुलो संस्था हो, हामीसँग हरेक प्रकृतिको सवारी साधन छन्. अब राज्यले गम्भीरतापूर्वक लिन जरुरी छ. मैले यही ई रिक्साको विषयमा बोलेको थिएँ. ई रिक्सा चलाउन हुँदैन भन्ने मात्रै होइन, ई रिक्साको व्यवस्थापन गरेर मात्रै चलाउनुपर्छ हाम्रो मान्यता थियो. आज बजार समस्या भएको छ. हामीहरूले मेनुअल रिक्साको विषयमा कुरा गरेका थियौँ. दसवटा विस्थापित गरौँ, एउटा स्थापित गरौँ. जहाँ सवारी साधन चल्दैन, जहाँ भित्री बाटोहरू छ, जहाँ सेवाग्राहीलाई सेवा दिने हो त्यो ठाउँमा बढी केन्द्रीकृत हुन जरुरी छ. जहाँ दुई पैसा बढी हुन्छ, जहाँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ, जहाँ दुर्घटनालाई बढी जोखिम रूपमा मानिन्छ, त्यहाँ यस्ता सवारी साधनहरू चलाउन उपयुक्त हुँदैन भन्ने कुरा राख्दाखेरि त्यतिखेर तत्कालीन नगरपालिका जनप्रतिनिधि विहीन थियो, यातायात कार्यालयमा बढी मात्रामा आर्थिकको चलखेल भएको थियो र हामी केन्द्रसम्म पुगेर आखिरमा अन्तत हामी सर्वोच्चमा मुद्दा लड्न बाध्य भयौँ. यस्ता कुराहरू जुन कुरा ई रिक्सा चलाउन हुँदैन भन्ने मान्यता होइन, हामीले ल्याएका मुद्दाहरू, हामीले योजनामा पारेका कुराहरू यो समय सापेक्ष उपयुक्त होइन भन्ने कुरा त आज यो समाज त बोलिसक्यो त. बजार कुरूप भएको छ. आवश्यकताभन्दा बाहिरी मान्छेले ल्याएर यहाँ कसरी पैसा आयोजन गर्ने भनेर कम्पनीले गाडी बेचेर गइसके. केही कम्पनी मात्रै इस्टाब्लिस भएका परिस्थिति छन्. जति बाहिर ल्याएर एकको दुईमा जुन सवारी साधन 80,000 पाइन्थ्यो बजारमा 300,000 बेचेर पैसा लुटेर गइसके. अनि ती कम्पनीलाई अब तपाईँले कहाँ खोज्नुहुन्छ? यो बजारको हालत हेर्नुहोस् त. त्यसले गर्दाखेरि यस्ता कुरालाई अब मलाई लाग्छ जनप्रतिनिधि विशेष गरी यो उपमहानगरपालिका पक्कै पनि यसमा ध्यान पुर्याउँछ र हामीले यसलाई राजधानी प्रदेश नम्बर 5 यत्रो आन्दोलन गरेर यत्रो सबैको सहकार्य गरेर हामी टिकाउन सफल भएका छौँ. यसर्थमा यहाँका आदरणीय नेताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँले गरेका आफ्ना कामहरू त गर्नुभयो. अब हाम्रो बाटोबाट हुने जीवीभाइलाई हामीले सफलतापूर्वक सहयोग गर्न सकेनौँ, हरेक विकास निर्माणसित जोडिने कामहरू यातायात व्यवसायसँग सहकार्य हुन सकेन भने यातायात भनेको मेरुदण्ड हो, रक्त सञ्चालन एउटा मानिसको भित्र रहेको रगतको जस्तो रक्त सञ्चालनको काम गर्ने ठाउँको जीवीभार हो. यो जीवीभारलाई हामीले आफ्नो जिम्मेवारीलाई वहन गरेर निभाउन सक्छौँ र निभाउनु पर्छ. यो सबैले बुझेका छन्, हामी यो जिम्मेवारीबाट पन्छिन्नौँ. अब एउटा अर्को प्रश्न, यो आम तपाईँहरूलाई सदाबार आइरहने प्रश्न पनि हो, आरोप पनि हो, होइन? यो चिर्न पनि सक्नुभएको छैन, आरोप पनि आइरहेछ. पश्चिम नेपाल बस व्यवसाय समिति सिन्डिकेट गर्छ. कुनै पनि नयाँ व्यवसायले आफ्नो सवारी साधन पश्चिम नेपाल बस व्यवसाय सङ्घको अनुमति बिना सञ्चालन गर्न सक्दैन, यो आरोप विगत लामो समयदेखि छ. अब हामीहरूले अझै पनि हामीले सङ्क्रमणकालीन भनेर हामीले कुरा गर्दाखेरि चर्का भाषामा के भन्छौँ भने राज संस्थाको अन्त भए पनि ती दलाली पालेको प्रथाको अन्त भएको छैन भन्ने हामी भाषणमा सुन्छौँ. त्यो भाषण आफूले कार्य गर्न नसक्ने अरूलाई दोषारोपण लाउने राजनेता नेताहरूले त आफूलाई दिएको जिम्मेवारी पुरा गरे त जनताले त्यो आवाज उठाउँथेन. तर जनताको माझमा गएर त्यो भाषण गर्नु र यो शब्दको मैले उत्तर दिनु एउटै हुन्छ. सिन्डिकेट यस मानेमा भन्छन् जो आफ्नो मूल्यको आफूले निर्धारण गरेर एक अधिकार गर्छ. यो लुम्बिनी अञ्चलमा मात्रै 14 समान्तर संस्था भएर सेवा प्रवाह गरेको ठाउँ र चुनावको मुखमा आएर ददी खरेलको नेतृत्व चाहिँदैन भनेर अशस्त्र प्रतिस्पर्धा गराउन गर्न खोजिएका ठाउँ तपाईँ हाम्रो आँखाभित्र अगाडि छर्लङ्ग देखेको परिस्थितिमा मैले अब पश्चिम नेपालले दादागिरी गरायो, पश्चिम नेपालले यो गर्यो त्यो गर्यो भन्ने त्यहाँ धेरै सफाई दिएर त्यतातिर समय खर्च गर्नुपर्ला जस्तो लाग्दैन. यद्यपि त्यो कुरा होइन, तपाईँले जे सोच्नुभएको छ विक्रमजी त्यो के होइन भन्दाखेरि भनाइको मात्रै भनाइ हो, व्यवहारमा त छैन. बरु हामीहरूसँग धेरै सवारी साधन हुनु, आफैमा संस्था पुरा ठुलो हुनु, त्यसमा पुरानो भइसकेपछि बढी सवारी साधन हुनु र बढी सवारी साधनको व्यवस्थापन गर्नलाई केही असहज हुनु त्यो स्वाभाविक रूपमा बढी स्वाभाविक कुरा. उयो 20 वर्षलाई विस्थापित गर्दा केही नगर्ने, उयो पेन्सन भत्तालाई जस्तो अहिले पछिल्लो पटक सरकारले राम्रो काम त गर्यो नि, अब हाल त 20 वर्ष होइन 15 वर्ष गराउनुहोस् भन्न पर्ने परिस्थितिमा आएको छ. सुविधा दिए 70-65 ल्याए जस्तै जस्तै 20 लाख बरु 15 ल्याउनुहोस्, जनताहरूलाई सुविधा दिनुहोस्, छिटो छिटो व्यवसायहरूलाई सब्सिडी दिनुहोस्, त्योभन्दा राम्रो होला. तर हामी के भनेका छौँ भने आयात नीतिलाई वैज्ञानिक बनाउनुहोस्. आज यत्रो ठुलो यो मुलुक रेमिटान्सले धामिएको मुलुक आज कसरी पैसा बाहिर गएको छ, तपाईँहरूले कर मात्र हेर्नु भएको छ, कति गाडीहरू आयात गरेर गर्दा कति कर उठ्छ, कति पेट्रोलियम पदार्थ आयात गर्दा कति कर उठ्छ, त्यसको आवश्यकता कति हो? त्यो दिमागमा बाहेक अर्थ मन्त्रालयको अन्त कर उठाउने बाहेक अरू दिमाग भएन. तर त्यो कर उठिरहँदाखेरि कति पैसा निर्यात भइरहेको छ, रेमिट्यान्स बाहिर गएको छ र सब्सिडीमा आएको डिजलको मूल्यमा एक्स्ट्रा
जसले गाडीको उपयोग गरेको छैन त्यो जनताले पनि त्यसको टाउकोमा ऋण थोपिरहेको छ त्यो कुरालाई कसरी रोक्ने भन्ने तिर राज्यको ध्यान छैन अब यस्तो विषयमा मैले कसरी यसलाई संवाद गरौँ कसरी कुरा गरौँ तपाईँ माझ त्यसले गर्दा मैले सम्बन्धित निकायलाई आग्रह के हो भन्दाखेरि कमसेकम यस्ता राष्ट्रिय योजना राष्ट्रिय महत्त्वका विषयका कुराहरू राष्ट्रियताको विषयमा सम्बन्धित निकायले त्यो खालको वातावरण बनाइदियो भने मलाई लाग्छ रेमिट्यान्स पनि जसरी बाहिरबाट भित्रेको छ बाहिर नलाई रोकिन्छ आवश्यकभन्दा बढी इन्धन आउनु पर्ने बढी खपत हुँदैन अस्वस्थ प्रतिस्पर्धा भएन भने दुर्घटना हुँदैन आवश्यक अनुसार सवारी साधन चलाउनलाई नेपालको सडकको भूभाग अनुसार सवारी साधन सबै बाटोमा ल्याइदिने हो भने कमसेकम एउटा गाडीलाई एक किलोमिटर पनि हिँड्न नसक्ने वातावरणको गाडी सवारी साधन हामीसँग अलरेडी छ भने अब यसको व्यवस्थापन कसरी गर्ने भनेर एकल पश्चिम नेपालले मात्रै प्रयत्न गर्न हुँदैन यो राज्यले नीति निर्माण गर्नुपर्छ त्यहीमा हामी तयार छौँ हामी तयार छौँ अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र यहाँहरू यो महाधिवेशन अधिवेशनको तयारीमा पनि हुनुहुन्छ नयाँ नेतृत्वको पश्चिम नेपाल बस व्यवसायी सङ्घमा विगतदेखि नै हामी प्यानलगत चुनावी प्रतिस्पर्धा हुँदै गएको पनि देखेका छौँ चुनाव एउटा प्रक्रिया होला लोकतान्त्रिक विधि प्रक्रियाबाट त्यस पछाडि चयन हुने नेतृत्वले कस्तो खालको समान व्यवहार गर्यो भने अघि यहाँले भने जस्तो यो संस्थाको गरिमा बढ्छ यो संस्थाप्रतिको आकर्षण बढ्छ र यसले प्रवाह गर्ने सेवामा वृद्धि हुनसक्छ अब यो प्यानलको रूपमा गए तापनि मान्छेले एउटा लोकतान्त्रिक अभ्यास अनुसार जाने स्वाभाविकै हो व्यवसायीहरूले आफ्नो तरिकाले कस्तो व्यक्तिलाई पठाउँदाखेरि मेरो सम्पत्तिको संरक्षण गर्न सक्छ कस्तो व्यक्तिलाई पठाउँदाखेरि यो संस्थाको गरिमा रहन्छ उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ पठाइसकेपछि आफ्नो चरित्र व्यक्ति कार्य भएको हुनसक्छ कार्य समितिमा हुने साथीहरूले व्यवसायिक लाई संरक्षणभन्दा पनि आफूले कसरी पैसा कमाउने कार्य समितिमा भएका पदाधिकारीहरूले कसरी आफ्नो अनुकूलतामा निर्णय गराउने त्योभन्दा पास्ट भइसकेका मान्छेले कसरी आफ्नो स्वार्थ सिद्धि गर्ने यिनी विषयलाई महत्त्वका विषय हेर्नुपर्छ र व्यवसाय पनि झुक्किएको परिस्थिति छ व्यवसायहरू अघिल्लो निर्वाचनबाट पठाएका साथीहरू केही साथीहरू मैले अब त्यहाँ भइसकेका साथीहरूको अलिकति होडबाजीमा हामीहरूले कमसेकम एउटा सवारी साधन किनिसकेपछि 2 वर्ष बेच्न हुँदैन भनेर निर्णय गऱ्यौँ गएको कार्य समिति त्यो निर्णय गर्दाखेरि हामी गएको वर्ष अघिल्लो कार्यकाल हामीहरूले 4-5 जनालाई 1-1 लाख जरिमाना गरेर पनि हामीहरूले त्यसलाई रोक्न सफल भयौँ पछिल्लो पटक रोक्दाखेरि संस्था चाहिँ फुट्ने कन्डिसन संस्थामै काम गर्न नसक्ने कन्डिसन उतार चढाएको जस्ता कुराहरू आएर हामी बाध्य भएर त फुकाउन बाध्य भयौँ त्यस्ता व्यक्तिहरूलाई पहिचान गर्न जरुरी छ जो त्यो प्लेटफर्म गलत दृष्टिकोणका मान्छेलाई पठाऊ जो त्यसको प्लेटफर्म उपयोग गरेर आर्थिक आयोजन कसरी गर्ने भन्ने खालका मान्छेहरूको चेहरा छर्लङ्ग छ कुन पार्टीको क्याडरमा छ कुन पार्टीको प्यानलमा छ म त्यो कुरा भन्न चाहदिनँ त्यो प्यानलमा हाम्रा साथीहरू पनि परेछन् भने त्यस्ता व्यक्तिलाई भोट नदिनुहोस् यदि मेरो पनि चरित्र त छ भने मेरो काम व्यवहार सबै तपाईँहरूले देखिसक्नु भएको छ मूल्याङ्कन गर्नुहोस् दादीराम खरेल पनि त्यसको लागि योग्य छैन भने तपाईँहरूले भोट नदिन सक्नुहुन्छ नदिएर बाहिरिँदैमा त्यो संस्था चल्दैन भन्ने कुरा फेरि म छैन त्यसले गर्दाखेरि पनि मेरो यो भनाइ कहाँनिर मात्र यो भने एकल दादीराम खरेल मात्रै भएर पनि हुँदो रहन्छ है त्यहाँ एउटा टिम वर्किङ बनाउनको लागि मैले गएको कार्यकाल मैले धेरै दुःख पाएको छु मैले भित्रैबाट तपाईँहरूले बुझिदिनुहोस् तपाईँहरूले चिनिदिनुहोस् तपाईँहरूले भावनाअनुसार कार्य गरिदिनुहोस् तपाईँहरूले कमसेकम काम गर्न जाँदा पनि हात बाँधेर पठाइदिनु भयो भने मैले कसरी चुनाव जितेर मात्र के अर्थ हुन्छ भोट त तँलाई दिएकै हो भन्नुहुन्छ काम त मैले गरेकै हो भनौँला फेरि तर हात बाँधिसकेपछि मैले मुखले भरको मात्र मैले कति काम गर्न सक्छु त्यसले गर्दाखेरि तपाईँले मलाई अहिले चुनौती धेरै छ चुनौतीलाई अवसरमा परिणत गर्नको निम्ति तपाईँहरूले मलाई हात खुला गरेर मेरो भावनालाई बुझिदिएर मेरो भन्दा पनि व्यवसायको भावनालाई बुझिदिएर त्यस्तो नेतृत्व पठाउनुहोस् जो आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्छ हस् यहाँलाई यो अधिवेशन लाई यहाँसम्म ल्याउनलाई सफलता प्राप्त गर्नुभयो आगामी नेतृत्वका लागि पनि यहाँको नेतृत्वमा जुन टिम बनेको छ यसलाई सफलताको हाम्रो तर्फबाट पनि शुभकामना छ व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँलाई पनि विशेष गरी यो बुद्ध टेलिभिजनले हाम्रा यातायात व्यवसायी र यो टेलिभिजन हेर्नु आम उपभोक्ता हाम्रा यात्रु महानुभावहरूलाई यहाँहरूले यो संस्थाको गतिविधिको विषयमा केही जान्ने प्रयत्न गर्नुभयो हामीले विशेष गरी यात्रु महानुभावलाई आग्रह गर्न चाहन्छु हामी दुर्घटनारहित सुरक्षित ढङ्गले गन्तव्य पुर्याउने जिम्मेवारी लिएका छौँ नेपालका धेरै भूभागमा हामी सेवा प्रदान गरेका छौँ तपाईँहरूको यात्रा सुखमय हुन्छ र हामीहरूले असहज परिस्थितिमा पनि हामीले आफ्नो घरबाट इन्धनको व्यवस्था गरेर भए पनि तपाईँहरूलाई ठाउँ ठाउँमा पुऱ्याएका हिजोका दिनहरू छन्
सुखमा मात्रै होइन दुःखमा मात्रै होइन सुखमा पनि तपाईँहरूले पश्चिम नेपाल यातायातका सञ्चालित सवारी साधनबाट यात्रा गरिदिनुहोस्। विशेष गरी हाम्रा यातायात व्यवसायहरूलाई तपाईँहरूले आफ्नो सम्पत्ति कस्तो व्यक्तिलाई सुम्पिँदै हुनुहुन्छ, कस्तो व्यक्तिलाई त्यहाँ पठाउँदाखेरि यो पेसाको मर्यादा र मर्यादित ढङ्गले तपाईँहरू सुरक्षित हुन सक्नुहुन्छ, त्यो खालको वातावरण यहाँहरूले गरिदिनुहोस्। मैले मलाई भन्न पर्दैन, यहाँहरूले त्यो चिनिदिनु भयो भने त्यो गरिदिनु भयो भने भोलिका दिनमा जो आए पनि काम गर्न सहज होस् भन्ने मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गर्दै थियौँ पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दादी खरेल, यो संस्थाको आसन्न अधिवेशनको तयारीका सन्दर्भमा यी प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।